रूढिवादी परम्परा भन्छ कुल धान्नको लागि छोरो चाहिन्छ अनि पो मरेपछि पिण्ड तर्पण पाइन्छ। रूढिवादी एउटा परम्परा भन्छ कुल धान्नलाई छोरो चाहिन्छ अनि पो मरेपछि पिण्ड तर्पण पाइन्छ। म भन्छु जीवनभर नारीले पकाएको दाल भात भोजन गर्ने, मरेपछि खिरको पिण्ड चाहिँ छोराले बटार्नु पर्ने। त्यसैले सबैमा चेतना जागोस्, छोराछोरी बराबर। टेरेसा पनि छोरी हो, छोरी मार्ग्रेट थ्याचर। श्रीमती भन्छन् होइन श्रीमान, होइन श्रीमान, मैले यो समाजको अमिलो वचन खेप्नु परेको छ, त्यसैले म यो मार्गमा लागेकी हुँ। होइन श्रीमान, मैले यो समाजको चोटिलो वचन खेप्नु परेको, त्यसैले म यो मार्गमा लागेकी हुँ। मैले कुल धान्नलाई मात्र होइन श्रीमान, म जस्तै पँधेर्नीहरूलाई जवाब दिनलाई छोरो मागेकी हुँ, त्यसैले मलाई बेटा चाहिन्छ। म हजुरलाई वैज्ञानिक तथ्य पनि पेश गर्छु, मलाई बेटा चाहिन्छ। हजुर आफै भन्नुहोस् त, प्रत्येक आलो घाउमा बेटी डिन नलाएर किन बेटा डिन लाइन्छ?